लास्ट मन्थ उनले इन्डियाको एउटा लोकल न्युज पेपरमा दिएको इन्टरभ्यूमा उनको यो हिन्दी डिक्सनको प्रब्लम अझै पनि नहटेको बताएका छन्। सो नेचुरली उनी हिन्दी भन्दा नेपाली गीत र फिल्ममा एट्र्याक्ट हुने नै भए। के भयो त्यस्तो होइन पुरै टपमा भएको मान्छे होइन किन चाहिँ होइन पुरै प्रशान्त तामाङले क्विट गरे त होइन। What's up guys, welcome back to my channel which is right here. Guys, the one and only Prashant Tamang ji lai haina nachini ko hola haina pura asti ni eti hangama machai sabai ko mukh ma haina sunna sakina haina git thiyo ki thaina sare maina ma pani paryo harar भन्थिन है मैचेङले हृदय धरेर सबैको मुखमा सुनिसकिन्थ्यो होइन। 2016 पुरै इन्डियन आइडलमा भनेपछि होइन पुरै सबै यति फेमस भएको थियो कि थिएन होइन पुरै कति भोट आएर होइन अनेक पुरै तहल्का मचाएको थियो है। अब चाहिँ होइन नेक्स्ट सुपर स्टारै हुन्छ प्रशान्त तामाङ होइन जे गीत गाए पनि होइन पुरै हिट हुँदैन है त्यो बेला। त्यस्तो मान्छे होइन पुरै अहिले के भयो त होइन कहाँ किन कसरी होइन पुरै मान्छे क्विट गर्नु पऱ्यो रियल ट्रुथ के हो त होइन प्रशान्त तामाङलाई के भयो त होइन त्यो म होइन पुरै भिडियो होइन एउटा हेर्न मन लागेको थियो मलाई अति आज फेरि रेकमेन्डेसनमा आइहालेको युट्युब यतिकै चलाइरहेको थिएँ त्यो देख्न साथै मलाई हेर्न मन लागिसकेको थियो अनि यसो विचार गर्नु होइन सँगै हेरौँ न होइन सबै तपाईँहरूसँग हेरेको छु सधैँ यो चाहिँ किन छुट्याउने होइन त्यही कारण म आइसकेँ होइन सँगै हेरौँ गाई चाहिँ पुरै प्रशान्त तामाङको होइन द वन एन्ड ओन्ली होइन द नेपाली कमेन्ट भन्ने होइन यो च्यानलमा रहेछ होइन पुरै अस्तिदेखि मलाई यो लिएन पुरै होइन तानिरहेको थियो होइन भिडियो होइन पुरै हेर्छु भनेर पुरै साइडमा राखिरहेको थिएँ। आज चाहिँ यो साइन हो गाई हेर्नै पर्छ होइन त्यही भएर ढिला नगरिकन भिडियो सुरु गरिहालौँ त तपाईँ रेडियो। एक समय थियो जब प्रशान्त तामाङले जे छोए पनि सफल हुन्थ्यो। इन्डियन आइडल सिजन 3 को विनरदेखि 1 करोडको कन्ट्र्याक्ट, उनको पहिलो एल्बम धन्यवाददेखि नेपाली फिल्म इन्डस्ट्रीमा सफल हिरोको रूपमा डेब्युसम्म प्रशान्त तामाङले जे गरे पनि सफल नै भएको थियो। असारे महिनामा, गोर्खा पल्टन, मनसाइनी लगायत गीतहरू त अझै पनि धेरैजनाको घर र फङ्सनमा बजि नै रहेको हुन्छ। त्यो समयमा उनको जुन सक्सेस थियो त्यो हेरेर उनी यति छिटै मिडियाबाट हराउँछन् भनेर त सोच्न नै मुस्किल छ। अविनाश घिसिङ र सुबानी मोक्तानसँग गरेको उनको लास्ट गीत काटा काटा काठमाडौँ न त खासै ट्रेन्ड भयो र न अडियन्सले नै त्यसलाई धेरै रुचाउँछ। उनको आफ्नो ओरिजिनल गीत ननिकालेको पनि धेरै वर्ष भइसकेको छ र न उनको कुनै नयाँ मुभी नै रिलिज भएको छ। सो उनी यति छिटै टपबाट कसरी हराए र किन प्रशान्त तामाङ नेपाली भाषी इन्डियन नागरिक हुन्। दार्जिलिङमा जन्मेका उनी इन्डियन आइडलको प्लेटफर्ममा जाँदा मात्र 24 वर्षका थिए। आफ्नो बुवाको छिटै मृत्यु भएपछि उनी आफ्नो बुवाको सट्टा कलकत्ता पुलिस फोर्समा भर्ना भए। खासै म्युजिकमा कुनै पनि फर्मल ट्रेनिङ नलिएको उनको सिङ्गिङ भने नेचुरल थियो। कलकत्ता पुलिस फोर्सको अर्केस्ट्रामा उनले गीत गाउन थाले। आफ्नो साथीहरू र सिनियरहरूले कर गरेपछि मात्रै उनी इन्डियन आइडलको अडिसनमा गएका थिए। सानो सहरबाट आउने प्राय मान्छेहरू जस्तै उनी सुरुको स्टेजमा एकदम नर्भस थिए र खासै अरूसँग खुल्न पनि सकेनन्। जजेसहरूको अगाडि उनको पहिलो पर्फर्मेन्स पर्फेक्ट नभए पनि उनको सिङ्गिङमा केही डिफ्रेन्ट क्वालिटी छ भनेर उनलाई नेक्स्ट राउन्डमा सेलेक्ट गरियो। एक बात है, कुछ एक अनयुजुअल सा सिंगर है। मुझे बताना है कि आई एम अ ग्रेट सिंगर, मैं तुम्हारे दिमाग को समझ गया हूँ। यस, यू आर अ फैबुलस सिंगर, वी आर प्राउड टू हैव यू ऑन इंडियन आइडल। स्लोली उनको चर्चा मिडियादेखि घर घरसम्म पुग्यो। कम्पिटिसन जसै फाइनल स्टेजतिर पुग्न थाल्यो त्यसरी नै उनलाई सपोर्ट गर्ने क्याम्पेनले पनि मोमेन्टम गेन गर्न थाल्यो। अहिले त हामी नेपाली पार्टिसिपेन्टहरूलाई इन्टरनेसनल रियालिटी सोमा प्राय देख्ने राख्छौँ, बट त्यो समयसम्म यस्तो कहिले पनि भएकै थिएन। उनी फाइनल पुगेपछि त मानौ सबैजनाको ध्यान उनलाई जिताउन मात्रै गयो। ठाउँ ठाउँमा ऱ्याली गरेर चन्दा उठाएर र फोन किनेर उनलाई भोट गर्न थालियो। यहाँसम्म कि त्यो बेलाको सिक्किमको सिएमले प्रशान्त तामाङलाई जिताउन उनको बसमा भएको जति पनि रिसोर्सेस छ त्यो सबैलाई प्रयोग गरेर उनलाई जिताउने घोषणा गरे। यसको रिजल्ट रनर अप अमित पाल हुँदा 10 गुणा धेरै भोट उनले पाए। 7 करोड भोट उनको नाममा परेको थियो, जुन त्यो टाइमको रियालिटी सोको निम्ति रेकर्ड ब्रेकिङ हो। नेपाल, इन्डिया र विश्वभरि छरिएर बसेका सबैजनाले उनको जितलाई आफ्नो जितको रूपमा हेरे, किनकि एउटा सानो माइनोरिटी कम्युनिटीबाट कसैले इन्डियाको सबैभन्दा ठुलो कम्पिटिसन जितेको थियो।
इन्डियन आइडलको अवार्ड जितिसकेपछि प्रशान्त तामाङले आफ्नो पहिलो एल्बम धन्यवाद रिलिज गर्छन्, जुन सोनी म्युजिक कम्पनीले प्रड्युस गरेको थियो र यसमा नेपाली र हिन्दी दुवै गीतहरू थिए। एल्बमको हिन्दी गीतहरूले खासै सफलता नपाए पनि उनको नेपाली गीतहरू भने टन्ने हिट भयो। बिस्तारै उनले नेपाली फिल्मको गीतहरूमा आफ्नो आवाज दिन थाले र गोर्खापल्टनबाट त उनले लिड एक्टरको रूपमा डेब्यू नै गरिदिए। त्यसपछि त उनलाई फिल्ममा साइन गरेको लाइन नै लाग्यो। उनको गीत र मुभीहरू रेगुलर इन्टरभलमा आइ नै राखे। फिल्महरू खासै नचले पनि उनका गीतहरू भने सधैँ टपमा रहि नै रह्यो। टुरिज्म इयर 2011 लागि त उनलाई नेपाल सरकारले ग्लोबल ब्रान्ड एम्बेसेडर नै बनायो। उनको एकपछि अर्को सफलताले उनी एक टाइम त बलिउड जाने सोच पनि बनाइसकेका थिए। प्रशान्त तामाङ होइन पुरै यस्तो खतरा थियो कि त्यो बेला होइन पुरै सबैको होइन मुखमा होइन पुरै प्रशान्त तामाङ होइन पुरै जब त्यो इन्डियन आइडललाई त्यो बेला त यति हेरिन्थ्यो है अन्नु मल्लिक होइन पुरै सही डरै दिन्थ्यो नि त होइन बुढोले त होइन सबलाई के भनिदिन्छ प्रशान्त तामाङको चाहिँ कसरी होइन पुरै रियल ट्रु तारिफ गरेको थियो नि त होइन हो अब त्यो बेला चाहिँ होइन पुरै यति भोट सबैले भोट गरे भने पुरै हाम्रो घर घरमा होइन पुरै अब नेपालमा अब त्यस्तो हल्ला चलेको थियो कि होइन पुरै प्रशान्त तामाङले जिताउनु पर्छ भनेर है अनि त्यत्रो भोट आएको 70 मिलियन त भोटै आएको होइन कसरी होइन पुरै इन्डियनहरूले त अब गरेर दिए होइन तर नेपाली भोट पनि आएपछि त होइन पुरै त्यो त होइन त्यो डबल नै गयो होइन नेपालीहरूको मुख मुखमा थियो कि होइन पुरै प्रशान्त तामाङको नाम होइन प्रशान्त तामाङले त्यो असार महिना भने चाहिँ त्यो होइन गीतहरू आएपछि नेपालीहरू कति रुचायो नि त होइन फिल्म त कति खेला रेचेर मलाई त्यो एउटा नै फिल्म हेरेको छैन मैले त्यो चाहिँ म ढाडिदिनँ तपाईँलाई कति कुराहरू मलाई थाहा थिएन पुरै बलिउड जान खोजेको होइन पुरै अब ए यो गर्छु त्यो गर्छु भनेको होइन त्यो कुराहरू चाहिँ कति पनि थाहा थिएन तर यहाँ होइन ब्रदरले क्याम्प मजाले भनिरहेको छ है क्याम्प मजाको होइन पुरै रिसर्च फर्स्टदेखि होइन इन्डियाको होइन त्यो पुलिसको त्यो होइन पुरै त्यो पहिला होइन त्यो के थियो त होइन कस्तो थियो त्यो पनि थाहा भयो होइन त्यसपछि के भयो कसरी फेमस भयो कसरी होइन पुरै मान्छेहरू पनि पुरै भोट यहाँ त्यहाँ सबै होइन पुरै यहाँ क्या मजाले डिटेलमा रहेछ अब होइन पुरै राइज त हेऱ्यो फल हेरौँ त अब होइन नाचेर के भयो त्यस्तो होइन पुरै टपमा भएको मान्छे होइन किन चाहिँ होइन पुरै प्रशान्त तामाङले क्विट गरे त होइन आई वान्ट टु नो एभ्रिथिङ होइन पुरै यहाँ पुरै एक्साइटिङ भइरहेछ होइन पुरै थाहा हुनु मलाई चाहिँ क्युरियस भइसक्यो कि म पनि बट यहाँदेखि हाम्रो कथाले टर्न लिन थाल्यो। यो समयसम्म उनले इन्डियन आइडलको अवार्ड जितेको पनि 4 वर्ष भइसकेको थियो। प्रशान्त तामाङलाई त्यो टाइमदेखि फलो गर्ने प्रायको मनमा एउटै क्वेसन छ कि किन उनले इन्डियन आइडल जित्न साथ बलिउडमा वा हिन्दी म्युजिक इन्डस्ट्रीमा गएर गीत गाएनन्, किनकि उनीसँगै कम्पिट गरेका धेरैजना कन्टेस्टेन्टहरूले पछि गएर बलिउडमा गीत गाएका थिए। बट रियालिटी यही हो कि बलिउड वा हिन्दी म्युजिक इन्डस्ट्री एकदमै ठुलो छ र त्यहाँ गएर आफ्नो नाम बनाउन एक्चुली डिफिकल्ट काम हो। प्रशान्त तामाङको केसमा अर्को एउटा एक्स्ट्रा प्रब्लम पनि थियो जसको कारण सायद उनले इन्डियाको सट्टा नेपाललाई आफ्नो मेन फोकस बनाए र त्यो उनको हिन्दी डिक्सन हो। उनको हिन्दी एक्सेन्ट वा भनौँ उनको हिन्दी शब्दहरू सुरुदेखि नै कमजोर थिए। इभन जजहरूको अगाडि उनको पहिलो पर्फर्मेन्समा उनको हिन्दी डिक्सनको बारेमा टन्ने चर्चा भएको थियो। राउन्डहरू पार गरेर अगाडि बढ्दै जाँदा र अरू कन्टेस्टेन्टहरूको हेल्पले उनको हिन्दी एक्सेन्ट इम्प्रुभ त भयो तर यो समस्या भने रहि नै रह्यो। आफ्की जो घरमा आप भाषा बोलते हैं जबान बोलते हैं कौन सी है? नेपाली। कि कई जगह आप लफ्ज को मुकम्मल नहीं करते कम्प्लिट नहीं करते र यो समस्या उनको आजको दिनसम्म पनि छ। लास्ट मन्थ उनले इन्डियाको एउटा लोकल न्युजपेपरमा दिएको इन्टरभ्यूमा उनको यो हिन्दी डिक्सनको प्रब्लम अझै पनि नहटेको बताएका छन्। सो नेचुरली उनी हिन्दी भन्दा नेपाली गीत र फिल्ममा एट्र्याक्ट हुने नै भए। नेपालमा उनको सुरुवाती करियर सक्सेस हुँदै गर्दा धेरैजनालाई भने बिस्तारै उनले आफ्नो पोटेन्सियललाई फुलफिल नगरेको जस्तो लाग्न थाल्यो। उनलाई चन्दा उठाएर र दिनरात सपोर्ट गरेर इन्डियन आइडलको विनर बनाउँदा अब उनले इन्डियामा ठुले तल्का मचाउँछन् र इन्डियामा नेपाली भाषीहरूको पनि छुट्टै नाम राख्छन् भन्ने सबैको आशा थियो। सङ्गीतप्रतिको प्यासनलाई उचाएर मलाई यहाँले माया गर्नु हो भने आई डोन्ट थिङ्क मैले केही गर्नै पर्छ भन्ने छैन। मैले के गरेको छु कसो गरेको छु भनेर मैले अब प्रचार प्रसार गर्ने पनि कुरा आएन। यो हाम्रो स्टोरीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो सायद। मान्छेहरूले उनलाई भोट हाल्नुको कारण उनको सिङ्गिङ ट्यालेन्ट मात्र थिएन बट आफ्नो रिप्रेजेन्टेसन पनि थियो।
किनकि इन्डियामा आजको दिनसम्म पनि नेपाली भाषीहरू आफूलाई तल्लो दर्जाको वा हेपिएको महसुस गर्छन्। प्रशान्त तामाङको जित उनको आफ्नो व्यक्तिगत जित मात्र थिएन, तर यसरी हेपिएर बसिएकाहरूको पनि थियो। विमल गुरुङ, जो प्रशान्त तामाङलाई जिताउने क्याम्पेनको अगुवा जस्तो थिए, उनले पछि गएर यही क्याम्पेनको मोमेन्टमलाई युज गरेर गोर्खा जनमुक्ति मोर्चा खडा गर्छन् र गोर्खाल्यान्डको आन्दोलनलाई चर्काउँछन्। यहाँसम्म कि प्रशान्त तामाङले इन्डियन आइडल जितेको भोलिपल्ट बिहान दिल्लीको रेड एफएमको एकजना रेडियो जकीले अब त दिल्लीमा चोरी बढ्ने भयो, गोर्खालीहरू त गीत गाउन थाले भनेर जो गर्दा सिलिगुडी र त्यसको आसपासको एरियामा ठुलो हिंसा भएको थियो र त्यो कन्ट्रोल गर्न सरकारले आर्मी नै पठाउनु परेको थियो। कम्पिटिसन सिङ्गिङको थियो, बट धेरैजनाले यसलाई आफ्नो आइडेन्टिटीको लडाइँ बनाए, एटलिस्ट साइकोलोजिकल लेभलमा। र उनले जितेर पनि खासै केही गर्न नसक्दा धेरैजना उनीप्रति नेगेटिभ हुन थाले। मान्छेको पर्सेप्सन चाहिँ हामीले गर्दा यस्तो गरे, अहिले हामीले बोलाउन आउँदैन भन्ने। उनलाई प्रश्न गर्दा उनी उनको प्रायोरिटी एक्टिङमा भन्दा पनि सिङ्गिङमा छ भनी भन्छन्, क्वान्टिटी भन्दा पनि क्वालिटी इम्पोर्टेन्ट हो भनी भन्छन्, बट तपाईँको फ्युचर प्रोजेक्ट के छ भन्नु सोद्धा उनीसँग फिल्मको प्रोजेक्ट मात्र छ। एउटा गोर्खा वरियर भन्ने फिल्म चाहिँ परदेशी 2 नै हुन्छ भनेर त मलाई त्यो मलाई त्यति उयो छैन होइन। सायद प्रशान्त तामाङ एउटा यस्तो स्टेजमा पुगिसकेका छन् जहाँ उनी मान्छेहरूको एक्सपेक्टेसनसँग लड्दा लड्दा थाकिसके र बरु त्यो लाइमलाइटबाट नै उनी पर बस्न रुचाउँदैछन्। गीत गाउनुको सट्टा एक्टिङमा बेसी फोकस गर्दैछन् किनकि त्यहाँ उनीमाथि त्यति धेरै एक्सपेक्टेसन छैन। सुरत नजर नै आते जैसे पहले घर फट्ने वाले कि ना फटे। फील्स लाइक यू आर सराउंडेड बाय इडियट। उनको नेक्स्ट मुभी परदेशी 2 नेक्स्ट अक्टोबरमा रिलिज हुने कुरा छ, बट त्यसले पनि खासै कुनै फरक पार्छ जस्तो देखिँदैन। इन्डियन आइडल सिजन 3 सकिएको 15 वर्षभन्दा धेरै समय भइसकेको छ, तर झट्टै हेर्दा उनी अझै पनि आफूले जित्दाखेरिको समयमा नै जी राखेको र मानिसहरूको बोझ र एक्सपेक्टेसनलाई लिन नखोजेको जस्तो देखिन्छ। त्यो थियो हाम्रो पुरै प्रशान्त तामाङको राइज एन्ड फल होइन। साँच्चै के भयो त होइन, पुरै रियल ट्रुथ होइन त थाहा पाइयो है। बिग साउट आउट टु द नेपाल गभर्मेन्ट होइन, पुरै हाम्रो दिपेश ब्रदरलाई होइन पुरै धेरै नै होइन पुरै साउट आउट छ, किनकि यस्तो बवाल भिडियो आए तपाईँलाई थाहा नै छ। म ओरिजिनल भिडियो त्यहाँदेखि डिस्क्रिप्सनमा राखिदिन्छु अनि होइन पुरै ब्रदरको अफिसियल च्यानल पनि तपाईँलाई गएर ड्याङ ड्याङ सब्सक्राइब गरेर सपोर्ट गरिहाल्नु हुन्छ। यस्तो खता खता भिडियो ल्याउँदै रहेछ ब्रदरले। अब यसरी नै अरू कुनै भिडियो छ ब्रदरको च्यानलमा भने होइन म हेर्नु मन छ भने मैले हेरेको छैन एउटा पनि भिडियो, यही हो फर्स्ट टाइम भिडियो हेर्दैछु है। तपाईँलाई केही छ भने मलाई ड्याङ्गी ड्याङ्गी राख्नु, हामी सँगै बसेर हेर्नुपर्छ होइन, पुरै रमाइलो गर्नुपर्छ है। तर होइन प्रशान्त तामाङ होइन फेरि आउँछन् कि आउँदैन थाहा होइन, तर होइन पुरै होइन साँच्चीले म्युजिकमा फोकस गरे भयो होइन, त्यहाँ अहिलेसम्म पनि होइन कि त्यो पोटेन्सियल छ जस्तो छ कि। तर होइन पुरै अब म्युजिकमा चाहिँ धेरै एक्सपेक्टेसन भएर हो कि होइन, पुरै त्यहाँबाट टाढा भागेर होइन म अब साँच्चीले मुभी गर्छु भनेर होइन, अब चाहिँ अक्टोबरमा मुभी आउँदैछ र यहाँ त्यहाँ भनिन्छ होइन नेक्स्ट अक्टोबरमा। मलाई त के लाग्छ त्यो मुभीमा भन्दा नि होइन पुरै होइन गीतमा जुनमा चाहिँ आफू राम्रो जुनमा चाहिँ होइन मान्छेहरूले होइन पुरै त्यही भएर नै होइन पुरै भोट गरे नि त पहिला होइन, त्यसमा फोकस गरे भए चाहिँ होइन पुरै झन् राम्रो हुन्थ्यो कि। त्यही पनि अब होइन फेरि त्यो मुभीमा चाहिँ छ भने चाहिँ होइन आउने प्लान गरे जस्तो छ होइन, त्यही होइन पुरै मुभीको होइन पुरै छाडकाडमा होइन पुरै खतरा गीत पनि आयो भने त होइन त्यसमाथि नै होइन पुरै डबल धमाका हुन्छ नि त होइन, एउटै कुराले होइन एउटै कुराले डबल आयो नि त मान्छेहरू होइन झन् होइन त्यसमा एक्साइटेड हुन्छन् कि। किनकि होइन पुरै अब त्यो होइन पुरै दार्जिलिङमा हुँदाखेरि त मान्छेहरूले होइन पुरै कति गाह्रो भएको थियो यहाँ त्यहाँ भने नेपाली एउटा कम्युनिटीलाई चाहिँ होइन पुरै त्यो अगाडि बढाएको भए नि हुन्थ्यो। तर होइन जो जसले पनि पहिला गरे नि त होइन त्यो ब्रदर त्यति याद थिएन होला, तिनीहरूले चाहिँ एक्सपेक्ट गरेर हुन्थ्यो किनकि मैले जिताएँ भने होइन त्यो एउटा ऊ पनि हुन्छ, त्यो एउटा होइन पुरै एक्सपेक्टेसन राख्यो भने त अब डिसएपोइन्टमेन्ट त भइहाल्छ। ब्रदर चाहिँ होइन त्यसलाई नै होइन पुरै दिमागमा राखिरहेको कि आफूलाई के मन लाग्छ होइन पुरै गीतहरू म गाउनु मन छ भने मजाले गाउने नि त होइन। तर होइन ब्रदरको आफ्नो लाइफ हो, आफूलाई के गर्नु मन लाग्छ त्यो गर्छ होइन, पुरै हामीले भनेर पनि हुँदैन। तर होइन हामीले कति पोटेन्सियल देखाएको थियो होइन ब्रदर होइन पुरै एभरग्रिनै होला जस्तो होइन पुरै फर्स्ट फर्स्टमा गीतहरू सुन्दाखेरि त त्यस्तो लाग्ने थियो नि त होइन, त्यस्तो होइन पुरै पर्सेप्सन थियो नि त। त्यो नभए चाहिँ होइन पुरै मान्छेलाई क्युरियस हुने के भयो त साँच्चीले होइन रियल ट्रुथ त के हो त होइन। त्यही भएर मलाई पनि त्यही थियो होइन, मैले पुरै बिगेस्ट फ्यान त भन्दिनँ तर होइन त्यो बेला त होइन सबैले होइन चिनेको थियो नि त, त्यो भएर होइन त्यो याद आइरहेको थियो नि त भैया गाइज। मलाई त्यस्तो लाग्छ होइन, तपाईँलाई के कस्तो लाग्छ पुरै ड्याङ ड्याङ तल कमेन्टमा राख्नु होइन, पुरै म एक एक कमेन्ट पढेर हुन्छ होइन। प्रशान्त तामाङको तपाईँ होइन पुरै ठुलै फ्यान हुनुहुन्थ्यो त, त्यो सबै कुरा भन्नु है त। तर अब यसरी नै गाइज, अब अरू कुनै भिडियो तपाईँको फेभरेट भिडियो छ भने ड्याङ ड्याङ तल कमेन्टमा राख्नु होइन, जुनको धेरैको साथ चाहिँ त्यही बनाउँछु फर्स्टमा है। तर त्योभन्दा अगाडि तपाईँहरू यहाँ नयाँ हुन्छ रातो बटन थिएन तल होइन, त्यसको साथ घन्टी पनि बजाउनु नभएपछि नै त्यति भन्दै गाइज आजलाई नै आउँछु गाइज नेक्स्ट भिडियोमा। आउट गाइज पिस जेनोपा इस्टो मिस्टेसिप है त।